वैशाख तिस गते हुने स्थानीय निर्वाचनको प्रक्रिया धेरै अगाडि बढिसक्यो दलहरू निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्न अनेक प्रयासहरू गरिरहेका छन् जित हासिल पार्ने एक सूत्रीय नारा पछ्याइरहेका चुनावी तालमेलदेखि अव्यावहारिक घोषणापत्र सार्वजनिक गर्ने सम्मका रणनीति अख्तियार गरिरहेका छन् तर जनताले दैनिक जीवनमा भोगिरहेका अप्ठ्याराहरूबारे कुनै पनि दलहरू संवेदनशील बनेको देखिँदैन एक रिपोर्ट दलहरूलाई चुनावी रणकोले छोएकोले यतिबेला मततान्ने बाहेक अन्य विषयमा उनीहरू सोच्नै नसक्ने गरी व्यस्त भएका छन् तालमेल गठजोड जस्ता रणनीति अख्तियार गर्ने नाममा यतिबेला दलहरूले राजनैतिक सिद्धान्तको तेलाञ्जली नै दिएका छन् अन्य दलबाट टिकट दिने शर्तमा उम्मेद्वार तानातान गर्ने प्रवृत्तिले यतिबेला तमासा गर्ने स्वभावलाई समेत बढावा दिएको छ त्यसमाथि घोषणापत्र सार्वजनिक गर्ने क्रममा समेटिएका विषयहरू अव्यवहारिक रहेको छ भने त्यसमा आम जनचासोका मुद्दाहरू समेटिएको पाइँदैन यसरी नै दुई हजार चौत्तर सालको निर्वाचन अनेक योजना समितिका घोषणापत्रहरू सार्वजनिक गरेर चुनाव जितेका जनप्रतिनिधिहरूले प्रतिबद्धता पूरा गरेनन् लिनलाई गरे चाहिँ चाहिँ अब गर्छु गर्छु भन्छन् गर्दैन कसैले पनि छैन निर्वाचनमा गरिएका अनेक बाचाहरू रूपमा झुटका पुलिन्दा साबित हुँदा समेत दलहरूमा जवाफदेहिता देखिएन

विगतमा समस्या जे जस्तो कमजोरी भए पनि अहिले त्यो सुधार हुनुपर्ने हो तर अहिले निर्वाचनमा देखिएको दुई किता सत्ता गठबन्धन र प्रतिपक्षी गठजोडले अब कस्तो काम गर्ने भन्दा पनि कसरी नतिजा आफ्नो पक्षमा पार्ने भन्नेमा मात्रै ध्यान केन्द्रित गरेको छ एक अर्कालाई जसरी पनि हराउने नीतिमा सम्पूर्ण शक्ति खर्चिरहेका यी दलहरू अझै पनि जनसवालका विषयलाई पूर्ण व्यवस्था गरिरहेका छन् देशमा समस्या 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 नै छ छ जे हेरे पनि होइन हल कसरी हुन्छ त अब यो नीति नियमदेखिबाट लिएर सबै कुराहरू के यदि राम्रो भइरहेको भए देशको सिस्टम यस्तो भद्रगोल हुँदैन थियो नेताहरूले चाहिँ भोट न हामीले नदिउन् जाल चाहिँ उनीहरूले हामीहरूलाई हजुर नमस्ते भनेर आउँछन् अब उनीहरूले भोट पाइसकेपछि उनीहरू कुर्सीमा चढिसकेपछि हाम्रो हिसाब हुँदैन वर्तमान सरकारले मन्त्रीमण्डललाई पूर्णता दिन नै अठासी दिन लगायो बाँकी रहेको समय एमसीसी अनुमोदनको विषयमा माथापिची गर्दै बित्यो यस्तै संवैधानिक निकायको भागबण्डामा मात्रै सरकारले समय खर्चियो तर यो बीचमा आम जनमानसको ढाड सेक्ने गरी महँगी बढेको छ तर यो विषय न सरकारको प्राथमिकतामा परेको छ न त दलहरू यसबारे बहस नै गर्न चाहन्छन् मात्रै हो जुन जोगी देशको आर्थिक अवस्था इतिहासकै खराब अवस्थामा पुगेको विश्लेषण भइरहेको छ कोविड महामारीका कारण थराशयी बनेको पर्यटन क्षेत्र अझै माथि उठ्न सकेको छैन शिक्षा स्वास्थ्य उद्योग व्यवसायको अवस्था पनि उस्तै छ तर यो अवस्थामा सरकारले व्यवस्था गरे पनि प्रतिपक्षले विरोध गर्न सक्नुपर्थ्यो सरकारबाट बाहिरिएको पीडा भुल्न नसकेको नेकपा एमाले अझै पनि कटाक्ष र आलोचनामा मात्रै समय बिताइरहेको छ जनताको मुद्दा सम्बोधन गर्छु भन्ने दलहरू विकासमुखी र जनपक्षीय हुनुपर्ने हो तर अवसर पाउँदा साना विषयमा अल्झिने अनि अहिले निर्वाचन बाहेक केही नसोच्ने प्रवृत्तिले आगामी दिनमा समेत जनताको अवस्था सुध्रने सम्भावना रहेको विश्वास गर्ने आधार छैन जनताको आवाजको अवमूल्यन गर्ने र जनतालाई सधैँ मतदाता मात्रै सम्झिने दल र व्यक्तिलाई दण्डित गर्न जरुरी छ दलहरूलाई गतिलो पाठ सिकाउने मौका भनेकै निर्वाचन हो यो अवसरको प्रयोग गर्दा विगतका गतिविधि केलाउन सके सही नेतृत्व छनौट गर्ने अवसर मिल्छ भन्ने तथ्य भुल्नु हुँदैन न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट प्रकाश को रिपोर्ट